लकडाउनको कारणले गर्दा काम गर्न पाएन। काम गर्न नपाएपछि तनावमा भयो अनि रक्सी खान थाल्यो। तपाईँको भक्तपुरको जुन अहिले घटना घट्यो त्यो घटनालाई हेर्दा पनि त्यहाँ के देखियो, मिडियामा आएको कुरा है, आफ्नो पीडाबाट मुक्त हुनको लागि एउटै मात्रै उपाय देख्छ, त्यो भनेको आफ्नो ज्यान आफैले लिनु। उसले पनि पहिले के भन्थ्यो अरे, मलाई मार्न मान्छे आइरहेका छन्, गाडी लिएर आइरहेछन्, त्यो घटना घटाउने मान्छेलाई केही फाइदा भयो त? त्यो प्लान गरेर योजना गरेर हत्या गरेको त अब त भाग्थ्यो नि त। जति पनि हत्याका घटनाहरू भएका छन् त्यो नजिक परिवारभित्र घटेका घटना छन्। यो आत्महत्याको जोखिम, मानसिक समस्याको जोखिम चाहिँ यो कोरोनाले गर्दा पनि के गरेको छ, बढाएको छ। अपराध गर्यो थाहा भयो, अब किन अपराध गर्यो त यसले? ज्यान भन्ने कुरा के पनि होइन, यो परिवार भन्ने कुरा के पनि होइन। हत्या गर्नु, बलात्कार गर्नु, मान्छे मार्नु, उसको लागि कुनै पनि तपाईँको आइतबार पर्खिनु पर्दैन। मनोविद गोपाल ढकाललाई अनलाइन अर्पणमा हार्दिक स्वागत छ। हुन्छ, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। यतिखेर समाजलाई मनोविदको अत्यन्तै धेरै खाँचो तड्काहरू रूपमा देखिएको छ होइन। विभिन्न घटनाहरू घटिरहेछ। कीर्तिपुरमा घटना घटे, भक्तपुरमा घटना घटे, कोरोनाले धेरै मानिसहरूलाई डिप्रेस बनाएका छन् होइन। कसरी हेर्नु भएको छ? जब विभिन्न कारणले गर्दा, प्राकृतिक विपत्ति लगायतका विभिन्न कारणले गर्दाखेरि समाज अस्थिर हुन्छ। अहिले समाज अस्थिर छ। अस्थिरता हुने बित्तिकै विभिन्न किसिमका घटनाहरू, अपराधहरू, समस्याहरू, मानसिक समस्या लगायतका अन्य धेरै समस्याहरू चाहिँ बढेर जान्छ। चोरी, डकैती, हत्या होइन, यी कुराहरू चाहिँ बढेर गएको छ। यो हुनुको पछाडिको एउटा कारण त यो कोरोनाको सङ्क्रमण प्रकोप, यसले धेरै कुरालाई असर गर्यो। आर्थिक, सामाजिक, राजनीतिक होइन, त्यस्तै गरी शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य होइन, धेरै कुरालाई असर गर्यो। सँगसँगै हाम्रो समाज अलिक सङ्क्रमणकालीन अवस्थामा छ, परिवर्तनको सङ्घारमा छ। यो टेक्नोलोजीको कारणले गर्दा, सोसियल मिडियाको कारणले गर्दा होइन, आधुनिकीकरणको कारणले गर्दा होइन, यी विभिन्न सहरीकरणको कारणले गर्दाखेरि, वैदेशिक रोजगारीमा जुन जान थाल्यो, यो कारणले, विभिन्न कारणले गर्दाखेरि चाहिँ हाम्रो समाज पहिले जस्तो छैन है, एउटा परिवर्तित मोडमा छ। हामीले पढ्दै आएका छौँ, रोकिरहेको गाडी चल्न थाल्यो भने यात्रु के गर्छ, पछाडितिर धर्केल्छ होइन। हामीलाई थाहा छ नि त, यो त साइन्सको नियम हो होइन। अनि चलिरहेको गाडी एकैछिन रोकियो भने के हुन्छ, फेरि यात्रुहरू हुत्तिन्छन् नि भने जस्तै हाम्रो समाज पनि एउटा गाडीलाई सँग तुलना गरौँ। जब यसमा चाहिँ परिवर्तन आउँछ होइन, परिवर्तित छ अहिले, चाहे कोरोनाको कारणले गर्दा होस्, अरूको कारणले गर्दा होस्, अस्थिर छ समाज। अनि यो कारणले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू चाहिँ वृद्धि भएर गएको छ। अब आपराधिक घटनाको कुरा गर्ने हो भने चाहिँ अहिले परिवारभित्रका घटनाहरू चाहिँ बढेर गएका छन् है। यो हुनुको पछाडिको कारण चाहिँ के हो भन्दा मानसिक समस्या हो। तपाईँले अहिले समाजका केही घटनालाई हेरौँ। तपाईँको यहीँ अस्ति काभ्रेमा जेठाजुले बुहारीलाई भाडा मात्दै हिर्काएर मार्यो। यहीँ तपाईँको अहिले भक्तपुरमा ठुलो घटना घटेको छ। कीर्तिपुरमा सामान्य त्यस्तो खासै नविवाद नहुँदा पनि घरपट्टिले बालमा काम गर्ने बस्ने मान्छेलाई हिर्काएर के गर्यो, हत्या गर्यो। तपाईँको पूर्व चाहिँ बेलबारीमा एउटा छोरोले काम गर्दा गर्दै आमालाई पछाडिबाट हिर्काएर हत्या गर्यो। 5 थरमा एउटा ज्वाइँले ससुरालीमा गएर 8-9 जनाको हत्या गर्यो होइन। यहीँ तपाईँको पश्चिममा गोठमा एउटा मान्छेले चाहिँ सँगै सुतिरहेका 5-7 जनालाई के गर्यो, हत्या गर्यो। यहीँ तपाईँको एकजना ललितपुरमा चाहिँ सिङ्गरले, म्युजिसियनले आफ्नो बुहारीलाई के गर्यो, हत्या गर्यो। यहीँ तपाईँको भक्तपुरमा चाहिँ छोरीले आमालाई गुन्डा लगाएर के गर्यो, मार्यो। कति घटना छन् यस्ता। घटना खोज्दै जाने भने परिवारभित्रका घटनाहरू बढेर गएका छन्। र परिवारभित्र घटना घट्नु भनेको चाहिँ त्यहाँ मानसिक स्वास्थ्यले प्रभाव पारेको छ भनेर हामीले बुझ्नुपर्छ। यहीँ तपाईँको काठमाडौँमा ऋण लागिसकेपछि छोरा, सानो बच्चा, शिशुमती आफूलाई तयार पारेर खोलामा के गर्यो, हाम फाल्यो होइन। अरू बाको लास भेटिन, त्यो व्यक्ति चाहिँ, केटा चाहिँ के गर्यो, उसलाई उद्धार गर्न सक्यो। भनेपछि यस्ता धेरै घटनाहरू काहीँ न काहीँ चाहिँ के छन् त, मानसिक स्वास्थ्यसँग जोडिएका छन्। मैले हिजो एउटा हेर्दै थिएँ, वीरगन्जमा लकडाउनको कारणले गर्दा काम गर्न पाएन। काम गर्न नपाएपछि तनावमा भयो अनि रक्सी खान थाल्यो। अनि रक्सी ससुरालीमा बस्दो रहेछ, एकदम गरिब परिवार। रक्सी खान थालेपछि उसले कसैले भनेको टेर नछोड्यो। सधैँ झगडा पर्ने, रक्सी खाएर आउने, काम पनि नगर्ने। अनि बेलुका आइसकेपछि सामान्य झगडा परेको थियो, ऊ जङ्गलतिर गएको मान्छे के गर्यो, आत्महत्या गर्यो। धेरै घटना छन् है। तपाईँको यहीँ अस्ति ऋण तिर्न नसकेर गाडी तानिदियो कम्पनीले भनेर खोलाबाट मान्छे हाम फालेर आत्महत्या गरे। गरी यस्ता धेरै घटनाहरू समाजमा घटिरहेका छन् होइन।
तपाईँले धेरै उदाहरणहरू दिनुभयो होइन। खास यो यस्तो अवस्थामा यस्तो स्थितिमा पुग्नुको केही कारण छ? एकदमै बिना कारण त हुँदैन। मानसिक रोग लाग्नुको पनि कारण हुन्छ, जसरी शारीरिक रोग लाग्नुको कारण हुन्छ भने जस्तै मानसिक रोग लाग्नुको पनि कारण हुन्छ है। मानसिक रोग लाग्नुको पछाडि यस्तै अस्थिरता, प्राकृतिक विपत्ति, गरिबी भने जस्तो नहुनु, जाँड रक्सीको लतमा लाग्नु, कहिलेकाहीँ चाहिँ जन्मजात पनि हुनसक्छ होइन। पारिवारिक कलह, मन नमिल्नु होइन, दुर्व्यवहार गर्नु, लान्छना लगाउनु, विभेद गर्नु। तपाईँको एकजना मान्छे चाहिँ कोरोनाबाट निको भएर गयो, गाउँ गइसकेपछि समाजले दुर्व्यवहार गरिसकेपछि उसले के गर्यो? आत्महत्या गर्यो। समाजले छिजे दूर गरेपछि। भनेपछि यस्ता विभिन्न कारणले गर्दा मान्छेको मनमा चोट पर्दो रहेछ। अनि चोट परिसकेपछि के हुन्छ त भन्दाखेरि उसलाई एकदमै पीडा हुन्छ। अब यो दलदलमा म फसेँ, अब यो दलदलबाट म निस्किनै सक्दिनँ होइन। अब यसको कुनै पनि सोल्युसन छैन, मलाई कसैले पनि बुझ्न सक्दैन, मलाई कसैले पनि हेल्प गर्दैन, यस्तै हो सधैँ। सारा कुरा उसले के देख्छ? अब अँध्यारो मात्रै देख्छ। पीडा यति हुन्छ, त्यो पीडालाई हामीले अनुमान कल्पना पनि गर्न सक्दैनौँ। अनि कसैले सहयोग गर्छ जस्तो पनि उसलाई लाग्दैन। अनि त्यस्तो अवस्थामा के गर्छ ऊ? आफ्नो त्यो मुक्तिको लागि आफ्नो पीडाबाट मुक्त हुनको लागि एउटै मात्रै उपाय देख्छ, त्यो भनेको आफ्नो ज्यान आफैले लिनु। त्यही तपाईँको त्यो ऋण सहकारीको ऋण लागिसकेपछि उसले के सोच्यो? अब हामी यो दलदलबाट हामी बच्न सक्दैनौँ। यो समस्या त मेरो मात्रै समस्या होइन, ऋण त परिवार सबैलाई लाग्यो। अब हामी सबै यो समस्याबाट मुक्त हुँदैनौँ, त्यही भएर मरौँ भनेर के गर्यो उसले? श्रीमतीलाई पनि त्यसरी कन्भिन्स गरायो। अनि श्रीमतीले पनि सोच्यो अब श्रीमान मर्छ भने अब त बाँचेर त होइन सती जाने प्रथा थियो नि त, किन मान्छे सती जान्थे? अब आफ्नो माया गर्ने, आफूलाई हेर्ने, पाल्ने, पोषण गर्ने मान्छे नै अब नभएपछि त मेरो बाँच्नुको कुनै औचित्य छैन। त्यसरी सुरु भएको है वास्तवमा यो सती प्रथा भन्ने कुरा होइन। तर अहिले त जमाना छैन, श्रीमान नहुँदा पनि श्रीमतीले के गर्न सक्छ? आफ्नो जीवन यापन गर्न सक्छ। तिम्रो त्यस्तो सोचमा मान्छे पुग्छ। अब यही तपाईँको भक्तपुरको जुन अहिले घटना घट्यो, त्यो घटनालाई हेर्दा पनि त्यहाँ के देखियो? मिडियामा आएको कुरा है, उसलाई ऋण लागेको रहेछ। त्यो जुन घर छ त्यो घर पनि सरकारीले ब्याङ्कले लाने अवस्थामा रहेछ। बेरोजगार रहेछ मान्छे होइन, भर्खर पसल सुरु गरेको रहेछ होइन। तनावमा थियो होला क्या, ऊ डिप्रेसनमा थियो। अनि त्यो डिप्रेसनमा गएको मान्छेले चाहिँ के सोच्छ भन्दाखेरि म नहुँदा अरूले पनि के गर्छन्? दुःख पाउँछन् होइन। जस्तो त्यो हाम फाल्यो नि खोलामा, उसले पनि त्यही सोच्यो। अब बालबालिका थिए, अब हामी मरेर गएपछि त यो बच्चालाई कसले हुर्काउँछ, कसले बढाउँछ? त्यही भएर यिनीहरूको मुक्तिको लागि हामीले के गर्नुपर्छ? यिनीहरूलाई पनि सँगै लिएर जानुपर्छ भन्ने त्यो सोच आउँछ। अनि त्यो कारणले गर्दा परिवारमा सामूहिक हत्या, आत्महत्याका घटनाहरू पनि हुन्छन्। एउटा नाटक हेरेको थिएँ, डाक्टर साईको। उसले त्यो रमाइलो छ, त्यो हामीले तपाईँले पढ्न पनि सक्नुहुन्छ, नेपाली भाषामै हो। बिहा गर्छ, एकदमै राम्री केटी डक्टरले है, बिहा गरेको एकदमै राम्री छ, उसलाई छुँदा पनि छुँदैन, सम्बन्ध पनि राख्दिनँ, शारीरिक सम्बन्ध। किनभने शारीरिक सम्बन्ध राख्यो भने यसको सुन्दरतामा हाँस आउँछ भन्ने सोच आयो कि, त्यो पनि एक किसिमको एक्स्ट्रा रोग नै हो। अनि के सोच्यो भने यति राम्री, तर उमेर बढ्दै गइसकेपछि यसको सुन्दरता पनि बिस्तारै के हुन्छ? कम हुँदै जान्छ, हराउँदै जान्छ। अब यसको सुन्दरतालाई सधैँ मैले कसरी जोगाइराख्ने त? के छ उपाय? यो प्रकृतिको नि हो, मान्छे उमेर बढ्दै जाँदा सुन्दरताहरू कम हुँदै जान्छ, अनुहार चाउरी पर्दै जान्छ। भनेपछि एउटै उपाय, अब यही वैंशमा यस्तैमा मैले यसलाई मारिदिएँ भने त यसको सुन्दरता के हुन्छ? सधैँ बच्छ। यस्तो सोच आउँदो रहेछ कि डाक्टर साईको नाटक हो यो। भने जस्तै मान्छेले विभिन्न कसरी सोच्छ भन्ने कुरा नै थाहा हुँदैन। कहिलेकाहीँ चाहिँ यो भ्रम भन्छौँ कि हामी, डिलुजन भन्छौँ। त्यो डिलुजनमा गएका बेला पनि मान्छेले के गर्छ? अरूको हत्या गर्छ। जस्तो तपाईँको यही सिङ्गरले आफ्नो बुहारीलाई हत्या गर्यो। उसले पनि पहिले के भन्थ्यो अरे मलाई मार्न मान्छे आइरहेका छन्, गाडी लिएर आइरहेछन्, कम्पनीमा काम गर्छ त्यसले जाल साँचे गरिरहेछ भन्ने भ्रम आयो। अनि त्यो भ्रममा के देख्छ भन्दा शत्रु आएको देख्छ क्या अगाडि, मान्छे चिन्दैन। त्यो बुहारीलाई उसले के गर्छ? शत्रु देख्छ अनि हत्या गर्छ। त्यो भ्रम हो होइन, डिलुजन भन्छौँ। कहिलेकाहीँ त्यो डिलुजनको कारणले गर्दा पनि मान्छेले अरूलाई के गरिरहेको हुन्छ? अरूको हत्या गरिरहेको हुन्छ। चाहे त्यो यहाँ भक्तपुरमा पनि त्यहाँको प्रकृतिलाई हेर्दाखेरि त्यो मान्छेमा समस्या थियो, मानसिक समस्या थियो भनेर हामीले बुझ्नुपर्छ। किनभने कुकुर समेतलाई मारेको छ कि, बाहिरको मान्छे हो भने कुकुरलाई मार्थ्यो त? मार्दैन थियो, भाग्थ्यो होइन। अनि उसले सिङ्गलले हत्या गरेको छ, तल हत्या गर्यो, त्यसपछि माथि गयो होइन,
तपाईँको अर्को उदाहरण दिउँ यहाँ, तपाईँको एउटा काम गर्ने केटोले आफ्नो मालिकलाई के गर्यो, हत्या गर्यो। त्यो हत्यालाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि प्रहरी निष्कर्षमा पुग्यो त्यो बालकमा मानसिक समस्या, मनोवैज्ञानिक समस्या थियो, कुण्ठा थियो, सानैबाट उसलाई परिवारबाट टाढा राखियो होइन। त्यो कारणले गर्दाखेरि उसले यसरी यो कारणले गर्दा हत्या गरेको रहेछ, बाहिरी मान्छेको संलग्नता छैन भन्ने कुरा चाहिँ त्यहाँ के गर्यो, देखियो होइन। त्यही भएर यस्तै कारणले गर्दा अब त्यहाँ पनि अझ पनि एउटा ठुलो केटोले एउटा साउनीलाई सानो पुलले सानैदेखि पालेको हत्या गर्यो अनि आफ्नो पनि हत्या गर्यो। ठ्याक्कै यही हेर्ने हो भने भक्तपुरको हेर्ने भयो भने पनि उसले पनि चाहे त्यो मानसिक रोगको कारणले गर्दा होस्, डिलुजनमा गएर होस्, चाहे चाँडै चाँडै आवेगमा आएर होस्, चाहे जाँड रक्सीको लतमा लागेको बेला, जाँड रक्सी खाएको बेला होस्, जे भए पनि उसले के गर्यो, हत्या गरेको हुनुपर्छ। अनि त्यसपछि आफू पनि के गर्यो, हत्या गर्यो। यदि स्वस्थ मान्छे थियो भने ऊ आफू के गर्दैन थियो, आफ्नो हत्या, एक त अरूलाई पनि हत्या गर्दैन थियो। यदि प्लान गरेर योजना गरेर हत्या गरेको त आफू त भाग्थ्यो नि त, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि या भक्तपुरमा घटेको घटनालाई हेर्दा पनि ऊ केही मानसिक रूपमा डिस्टर्ब थियो। तर झट्ट हेर्दा कसैले त्यो थाहा पाउँदैनन् होइन। पहिलेदेखि नै ऊ केही न केही समस्यामा थियो, उसको व्यक्तित्व कस्तो थियो, यी यावत कुराले चाहिँ के गर्छ, प्रभाव पारिरहेको हुन्छ। र अहिले प्रहरीको प्रतिवेदनले पनि के देखाउँछ, अहिलेका घटनाका रूपलाई हेर्ने हो भने पनि जति पनि हत्याका घटनाहरू भएका छन् त्यो नजिक परिवारभित्र घटेका घटना छन्, आफन्तले आफन्तलाई नै हत्या गरेका छन्। जस्तो कि अब अहिले समाजमा धेरै घटनाहरू बढिरहेछ होइन। यो विशेष गरी हामीले कोरोनालाई कतिको दोष दिन सक्छौँ? कोरोनाको कारणले गर्दा मानसिक स्वास्थ्य समस्या बढ्यो, स्वाभाविक हो। अगाडि पनि थियो र अहिले अलिकति बढेछ कि स्थिति कस्तो छ? के छ भने यो आत्महत्याको तथ्याङ्कलाई हेर्ने भने चैत 11 देखि श्रावण 4 गते 118 दिनको अवधिमा 2218 जना व्यक्तिले चाहिँ आत्महत्या गरेर आफ्नो ज्यान गुमाएको देखिन्छ। त्यो हेर्दाखेरि दैनिक सरदर 18 देखि 19 जना आउँछ त्यो 18 दिनको अवधिमा है। यो गएको आर्थिक वर्षलाई हेर्ने भने 5754 जना टोटल नेपालमा 5754 अगाडिको आर्थिक वर्ष सरदर 16 जना देखिन्छ। अहिलेको वर्ष चाहिँ 6279 सरदर 17 जना देखिन्छ है। एकजना दैनिक बढेको देखिन्छ र प्रत्येक वर्ष नर्मल अवस्थामा पनि 8 देखि 10% आत्महत्याको दर चाहिँ बढेर गएको छ है। यो अहिलेको मात्रै समस्या होइन। तर यो आत्महत्याको जोखिम, मानसिक समस्याको जोखिम चाहिँ यो कोरोनाले गर्दा पनि के गरेको छ, बढाएको छ। र स्वभावैले हामी के भन्छौँ भन्दा यस्ता विपत्तिहरू पर्दाखेरि हामीले त अनुभूति गऱ्यौँ नि, कति डर लाग्यो हामीलाई पहिले अझै डर छ, त्रास छ है। यो पनि त मनकै समस्या हो नि त, सामान्य भए पनि। तर यसले मानसिक समस्या बढाएको छ, एन्जाइटी, डिप्रेसन होइन। अनि यो आत्महत्या चाहिँ मानसिक रोगसँग बढी के छ, जोडिएको छ। जस्तै अब अहिले हामीले यो समस्याहरूको मात्रै कुरा गऱ्यौँ होइन, यसरी निम्ति यो समस्या धेरै दिनानुदिन बढिरहेछ भन्ने कुराहरू आयो होइन। अब हामीले यसलाई चाहिँ सोलुसन चाहिँ कसरी गर्ने हो त? अब योबाट कसरी बच्ने त? रोकथाम अब अघि पनि मैले भने मानसिक रोगको कारणले गर्दा पनि यस्ता अपराधका घटनाहरू घट्न सक्छन्। तर बेलैमा हामीले यसको उपचारको खोजी गर्दैनौँ। जस्तो बेलबारीमा त्यो मान्छे समस्यामा थियो अनि उनीहरूले धामी झाँक्रीकामा लगे, मानसिक रोगको उपचार गर्न लागेनन्। त्यहाँ के घटना तपाईँले सुन्नुभयो, त्यो मान्छे समस्यामा रहेछ, जाँड रक्सी खाँदो रहेछ। जाँड रक्सी खानु पनि मानसिक रोग नै हो। मानसिक रोगको कारणले जति पनि कडा खालको मानसिक रोग लागेका मान्छेले जाँड रक्सीको लतमा फस्ने सम्भावना के छ, एकदमै धेरै छ। अनि रातको बेलुका रहेछ, समस्यामा थियो त्यो मान्छे, घरमा आगो लगाउन खोजेछ, तोडफोड गरेछ। अनि त्यस पछाडि उसलाई के गरे, प्रहरी ल्याएर चौकीमा लगे थुने। समस्यामा पर्दा चौकीमा लाने, धामी झाँक्रीकामा लाने त होइन नि त, उपचार गर्ने हो। हामी उपचारको खोजी गर्दैनौँ। सबैभन्दा पहिले त के गर्नु पऱ्यो भन्दा उपचार गर्नु पऱ्यो। समस्या छ भने भ्रममा परेको हुन्छ मान्छे होइन। हामी चाहिँ के गर्छौँ भन्दा धामी झाँक्रीतिर लान्छौँ, देउता बिग्रे भन्छौँ, कुलदेउता बिग्रे भन्छौँ। हाम्रो मानसिक रोगप्रतिको हेर्ने दृष्टिकोण के छ, फरक छ, बुझ्दैनौँ हामी। त्यो कारणले गर्दाखेरि पनि समस्या चाहिँ हुन सक्छ, भइरहेको हुन सक्छ एक नम्बरमा है। त्यही भएर मानसिक रोग छ भने त्यसले आफूलाई पनि जोखिममा पार्छ, अरूलाई पनि जोखिममा पार्न सक्छ। डिप्रेसनमा भएको व्यक्तिले आत्महत्या गर्ने मात्रै होइन, अरूको पनि के गर्दो रहेछ, हत्या गर्न सक्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है। मानसिक रोग लाग्दा त्यस्ता दुर्घटनाहरू हुन सक्छन्। पश्चिममा एउटा घटना घटेको थियो, ऊ चाहिँ भ्रममा थियो, बाटोमा जो हिँड्दै थियो त्यसलाई बञ्चलले हान्दै मार्दै के गर्यो, हिँड्यो।
त्यस्तो हुनसक्छ, त्यो चाहिँ भ्रमले गर्दा हो है। र सबै फेरि मानसिक समस्यामा परेका व्यक्तिले त्यस्तो गर्छन् भन्ने पनि होइन है। अनि कहिलेकाहीँ मान्छेको स्वभाव पर्सनालिटी डिसअर्डर भन्छौँ हामी, त्यसमा पनि साइकोपाथ एन्टी सोसियल पर्सनालिटी भन्छौँ। त्यो एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिलाई चाहिँ के हुन्छ भन्दाखेरि सधैँ अपराध गर्न मात्रै खोज्छ। हत्या गर्नु, बलात्कार गर्नु, मान्छे मार्नु उसको लागि कुनै पनि तपाईँको आइतबार पर्खिनु पर्दैन। ऊ के गर्छ, त्यो रोग हो होइन। त्यस्ता व्यक्तिहरू पनि समाजका लागि के हुन्छन्, एकदमै जोखिमपूर्ण हुन्छन्। त्यस्ता व्यक्तिलाई पनि के गर्नु पर्यो, राज्यले निगरानीमा राख्नु पर्यो होइन। यहाँ चाहिँ तपाईँको बुटवलमा एउटा घटना घट्यो, मान्छे मारेर 20 वर्ष जेल बस्यो आयो होइन। अनि त्यही जेलमै प्लान गरेको रहेछ, यसले मलाई गर्दा चाहिँ म जेल परेँ भनेर सोचिरहेको रहेछ। आएको दोस्रो दिन फेरि अर्को मान्छे मार्यो, फेरि जेलै गयो है। त्यो भनेको चाहिँ के हो, एन्टी सोसियल पर्सनालिटी अथवा साइकोपाथ भन्छौँ हामी। त्यस्तो पनि हुन सक्छ। अब यहीँ तपाईँको भक्तपुरमा चाहिँ बुहारीलाई हत्या गर्यो गाउँलेले, मैले इन्टरभ्यू हेरेँ, उसमा कुनै पनि त्यस्तो दुःख हिंताबोध केही पनि देखिएन। र त्यो व्यक्तिमा चाहिँ डिलुजन रहेछ भन्ने कुरा चाहिँ आयो पछि। उसले के भन्थ्यो अरे भन्दाखेरि घर परिवारका सदस्यलाई, यसले गर्दा मेरा बुबा आमालाई सधैँ दुःख मात्रै दिइरहेछे होइन, यसलाई ठिक नपारिकन मेरा बुबा आमाले मुक्ति पाउँदैनन् भन्ने उसलाई सोच आएको रहेछ। त्यो भनेको चाहिँ के हो, डिलुजन हो। अनि हत्या गर्यो, उसले सोच्यो मैले के गरेँ, ठिक गरेँ, अब बुबा आमाले दुःख, म त जेल गएँ ठिक छ, बुबा आमाले त शान्त भयो नि भन्ने सोच उसमा भयो। यहीँ तपाईँको गङ्गौमा एउटा महिलाले एउटा पुरुषलाई 3 टुक्रा पार्यो। अनि टुक्रा पारेर आएपछि उसलाई एकदमै आनन्दको महसुस भयो अरे, यसले मलाई कहिले पनि छोडेको थिएन पिछा, अब चाहिँ म यहाँबाट के गरेँ, मुक्ति पाएँ। हिजोसम्म म राम्रोसँग सुत्न पाएको थिइनँ, त्यो हत्या गरेर टुक्रा टुक्रा पारेर लास फ्यारेर आइसकेपछि ऊ के गरे अरे, मजाले सुत्यो अरे भन्ने बयानमा दिएको छ है। त्यस्तो हुनसक्छ। त्यो चाहिँ सबै के हो त, रोगको कारणले गर्दा हो भनेर हामीले बुझ्नु पर्यो। र एकदमै एकदमै नपत्याउने विवश आफन्तलाई हत्या गर्नु, कारुणिक तरिकाले हत्या गर्नु होइन, परिवारले नै हत्या गर्नु, यी पछाडिको कारण चाहिँ मानसिक रोग नै के हुन्छ, बढी जिम्मेवार हुन्छ भनेर हामीले बुझ्नु पर्यो। जुनसुकै घटनालाई हेर्दाखेरि चाहिँ, भक्तपुरको घटनालाई हेर्दा हेर्नुहोस् होइन, अरू घटनालाई हेर्दाखेरि त्यस्तो एकदमै विक्षिप्त घटना घर होइन सामान्य फेरि मनसाय देखिँदैन है। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यदि सोच विचार गरेर गरेको हो, फाइदाको लागि गरेको हो भने त्यहाँ के देखिन्छ, स्पष्ट मनसाय फाइदा देखिन्छ। तर मानसिक समस्यामा परेको, आवेगमा आएर गरेको, उत्तेजनामा गरेको, सन्तुलन गुमाएर गरेको व्यक्तिले चाहिँ मान्छे कुनै पनि त्यस्तो मनसाय उद्देश्य भनौँ न, फाइदा केही पनि देखिँदैन है। यो समस्याहरूमा चाहिँ जुन तपाईँले भन्नुभयो नि होइन, राज्यले चाहिँ ध्यान त्यति दिन नसकेको हो। एकदमै धेरै राम्रो कुरा गर्नुभयो। अपराध गर्यो थाहा भयो, अब किन अपराध गर्यो त यसले भन्ने कुरा चाहिँ त्यसको मानसिक अवस्थाको पट्टि चाहिँ ध्यान दिँदैन। अपराधी पत्ता लाग्यो, यसले अपराध गर्यो, अब थुन्ने, कानुनी सजाय दिने भन्ने हुन्छ। तर उसले मानसिक समस्याको कारणले गर्दा गरे हो। जति मानसिक समस्या बढ्दै जान्छ, यस्ता घटनाहरू पनि बढ्दै जान्छन्। तर यसको न्यूनीकरणको लागि चाहिँ हामीले मानसिक स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ। मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनाका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ त्यति धेरै ध्यान दिएको हामी पाउँदैनौँ। जस्तो मैले भने नि, कति चाहिँ त्यो साइकोपाथ हुन्छ, उसलाई जति नै थुन्नुहोस् ऊ कहिले पनि सुध्रिँदैन। त्यस्तो नेपालीमा एउटा उखान छ, कुकुरको पुच्छार 12 वर्ष ढुङ्गामा राखे पनि के हुन्छ, बाङ्गै हुन्छ भने जस्तै त्यो साइकोपाथ भएको मान्छेलाई चाहिँ केही गरेर सुधार्न सकिँदैन। उसलाई स्पष्ट रूपमा सरकारले निगरानीमा राख्नुपर्छ र अरू व्यक्तिले पनि उसँग सङ्गत नगरेकै राम्रो हो। जसरी मैले कुकुरको कुरा गरेँ नि, त्यस्तै उनीहरूलाई चेन्ज गर्न सकिँदैन। यस्ता यावत पक्षको बारेमा त राज्यले त्यति धेरै ध्यान दिएको हुँदैन। साइकोपाथ हुन्छ होइन, थुन्छ, जेल सजाय काट्यो, अनि के गरिन्छ, उसलाई बाहिर निकालिन्छ, आउने बित्तिकै फेरि के गर्छ, हत्या अपराध गरिहाल्छ होइन। त्यही तपाईँको मानसिक समस्यामा परेको, आगो लगाउन खोज्यो, एक दिन त थुनेर लगे, अर्को दिन झन् ठुलो जघन्य के गर्यो, अपराध गर्यो। बुझ्नुभयो मैले भनेको कुरा। त्यही भएर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा, कोही व्यक्तिले किन यस्तो गरिरहेछ, कारण के हो, मानसिक समस्या पो छ कि होइन, उपचारको चाहिएको छ कि भन्ने यावत कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। अब अपराधको कुरा गर्दा जान रक्सी पनि एकदमै के छ, त्यसको जिम्मेवार छ
धेरै घटनाहरू घरेलु हिंसाहरू चाहिँ जाँड रक्सीको कारणले गर्दा भइरहेका छन् भन्ने कुरा आएको छ होइन। जाँड रक्सी खाएको उसमा चाहिँ बाउले चाहिँ आफ्नो बच्चा सानो बालिकाको लागि के गरेको छ, बलात्कार गरेका छन् होइन। यो पनि के हो त, एक किसिमको चाहिने भन्दा बढी हामी त हाम्रो समाजमा चाहिँ जाँड रक्सी खानुलाई सामान्य हो, कल्चर हो भनेर भन्छौँ, तर जाँड रक्सी खानु पनि के हो रहेछ त, मानसिक रोग नै रहेछ। जस्तै कि यो डिप्रेसन हुन्छ नि होइन, डिप्रेसनको कुन स्थितिमा पुगेपछि चाहिँ मानिसले चाहिँ अपराध गर्छ? अब डिप्रेसनमा गएको मान्छे सबैले अपराध गर्छ भन्ने पनि होइन, बरु आफूले आफूलाई घात गर्ने सम्भावना चाहिँ बढी हुन्छ पर्सेन्टको हिसाबले होइन। यसको डिप्रेसनको पनि माइल्ड, मोडरेट, सिभियर भन्ने हुन्छ कि होइन, स्टेज हुन्छ, लेभल हुन्छ। एकदमै सिभियरमा गएको मान्छेले चाहिँ के गर्छ, आत्महत्या गर्न सक्छ होइन, अथवा अरूलाई पनि अरूको पनि हत्या गर्न चाहिँ सक्छ। किनभने उसलाई के लाग्छ भन्दा यिनीहरूले गर्दा मलाई यस्तो भयो होइन, यो समस्यामा पर्नुको पछाडिको कारण यो हो। अथवा डिप्रेसनमा गएको मान्छेमा चाहिँ भ्रम पनि हुनसक्छ है, मैले भने डिलुजन होइन। त्यो डिलुजनको कारणले गर्दा पनि त्यस्तो अरूलाई पनि असर गर्न सक्छ, आफ्नो पनि ज्यान लिन सक्छ। अब सबैले मानसिक समस्यामा परेको व्यक्तिले सबैले हत्या गर्छ भन्ने चाहिँ होइन। अब स्वस्थ मान्छेले चाहिँ प्लान गरेर यो हत्या गरेको हुन्छ, योजना बनाउँछ, फाइदाको लागि गर्छ। अघि पनि मैले भने मानसिक समस्यामा परेको व्यक्तिको चाहिँ कुनै पनि फाइदा के पनि हुँदैन। जस्तो अब तपाईँको यहाँ भक्तपुरमा घटना घट्यो, त्यो घटना घटाउने मान्छेलाई केही फाइदा भयो त होइन, त्यो सम्पत्ति पनि थियो, त्यो के अब त वंश नै नाश भयो नि त, केही पनि देख्दैन क्या उसले, त्यो कुनै पनि केही नै त्यो प्लान योजना केही पनि हुँदैन। त्यसरी भ्रममा परेर आवेगमा आएर सन्तुलन गुमाएर नै यस्ता घटनाहरू घट्छन्। र हामीले के सुन्दै आएका छौँ भन्दा यो हत्या अपराध हुनको लागि पनि मानसिक स्वास्थ्यले नै के गरिरहेको हुन्छ, भूमिका खेलिरहेको हुन्छ। किनभने हत्या अपराध भन्ने कुरा हातले गर्ने होइन, सबैभन्दा पहिले कहाँ आउँछ त्यसको सोच, मस्तिष्कमा आउँछ। त्यही भएर के भनिन्छ भन्दाखेरि अपराध गर्नकै दुईवटा कुराहरू हुनुपर्छ भन्छ कि, एउटा मनसाय हुनुपर्छ अनि त्यो मनसाय अनुसारको काम पनि गरेको हुनुपर्छ होइन। अब कहिलेकाहीँ चाहिँ तपाईँको अब त्यो मानसिक समस्यामा परेको व्यक्तिले त त्यो म यसो गर्छु भनेर कुनै मनसाय राखेको हुँदैन होइन, भ्रममा परेर गएको हुन्छ, उत्तेजनामा भएर गरेको हुन्छ होइन। तर प्लान गरेको मान्छेले चाहिँ स्पष्ट के गरेको हुन्छ, यो यसो गऱ्यो भने यस्तो हुन्छ, यस्तो भनेको यसो गरेको हुन्छ भनेर एकदमै स्पष्ट मनसाय बनाएर नै त्यस्ता अपराधका घटनाहरू घटाएको हुन्छ र भाग्ने प्रयास गर्छ त्यस्ता मान्छेले। तर यो मानसिक समस्यामा परेर गरेका घटनामा चाहिँ मान्छे भाग्न पनि सक्दैन, त्यसको विवेकै हुँदैन के। र यो मानसिक समस्यामा पर्दाखेरि हुने लक्षण भनेको त्यसको कग्निसन भन्छौँ नि, बुद्धि विवेकमै के हुन्छ, समस्या आउँछ होइन। बुद्धि विवेकको निर्णय लिने क्षमता पनि के हुन्छ, कमजोर भएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि उसले यस्ता घटनाहरू, अपराधका घटनाहरू चाहिँ नजानेर अन्जानमा है, फेरि अन्जानमा चाहिँ घटाइरहेको हुन्छ। र कन्क्लुजनमा भन्ने हो भने अहिले पछिल्लो समयमा घरभित्रका घटना, आफन्तले आफन्तलाई हत्या गर्ने घटना, यावत यस्ता दुःखद घटनाहरू, यस्ता विभत्स घटनाहरू चाहिँ घटिरहेका हुन्छन्। त्यसमा स्पष्ट देखिने गरे चाहिँ मानसिक स्वास्थ्यले प्रभाव पारिरहेको हुन्छ र मानसिक रोग चाहिँ विभिन्न कारणले गर्दा लाग्दो रहेछ। र पछिल्लो समयमा चाहिँ कोरोनाले गर्दाखेरि धेरै मान्छेलाई चाहिँ के गरेको छ, यसको प्रभाव बढेर धेरै कुरामा चाहिँ समस्याहरू बढाउँदै गएको छ। र बिस्तारै यो मानसिक रोग र आत्महत्याको जोखिम चाहिँ बढेर जाने कुरा WHO ले पनि भनेको छ। तर सरकारवाला हामीले चाहिँ यो विषयमा त्यति धेरै ध्यान पुर्याउन सकिरहेका छैनौँ र मानसिक स्वास्थ्यमा विशेष ध्यान दिनु एकदमै जरुरी छ। जबसम्म हामीले मानसिक रूपमा स्वस्थ र समृद्ध समाज बनाउँदैनौँ तबसम्म यस्ता हत्या, हिंसा, अपराध होइन, घरेलु हिंसाका घटनाहरू बढेर जान्छ। तपाईँले सुन्नुभएको छ यो कोरोनाको बिचमा घरेलु हिंसा एकदमै बढेर गएको छ, यौन हिंसा एकदमै बढेर गएको छ। र अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्दा जब मान्छे तनावमा हुन्छ, डिप्रेसनमा हुन्छ, एन्जाइटीमा हुन्छ, मान्छे चिडचिडाहट हुन्छ, राम्रो कुरा पनि उसले के गर्छ, नराम्रो सुन्छ, झर्किन्छ, रिसाउँछ। अनि त्यस्तो अवस्थामा अरूलाई हातपात गर्ने, नचाहँदा पनि त्यस्ता दुर्घटनाहरू हुने होइन। त्यहाँ तपाईँ हेर्नुहोस् त, एउटा घरमा बस्ने मान्छेलाई हिर्कायो, कुनै त्यस्तो स्पष्ट कारण केही पनि देखिएन, कि त जाँड रक्सी खाएको भएको हुनु पऱ्यो त्यो मान्छे, कि चाहिँ तनावमा, निराशामा भएको हुनु पर्थ्यो। र त्यो निराशामा भएको, तनावमा भएको मान्छेलाई चाहिँ राम्रै कुरा गर्यो भने पनि के हुन्छ, चाँडो आवेगमा आउँछ, झर्किन्छ। अनि त्यस्तो अवस्थामा उसले हातपात गर्ने होइन, यस्ता दुःखद घटना घट्ने सम्भावना, जोखिम चाहिँ बढेर जान्छ। त्यही भएर मानसिक स्वास्थ्यलाई पनि हामीले एकदमै ध्यानमा राख्नु जरुरी छ। गोपाल सर, तपाईँलाई एकदमै धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन।
समाजमा धेरै घटनाहरूको विषयमा तपाईँले एउटा जनचेतनामूलक आफ्नो विचार व्यक्त गर्नुभयो होइन। अन्तमा यो अवस्थामा चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ जसले तपाईँले हेर्नु भएको छ राज्यलाई होइन, लगायत समाजमा भएका कोरोनाबाट पीडितहरू अथवा धेरै मानिसहरू अझै पनि होलान्, डिप्रेसनमा गइरहेका होलान् होइन, मानसिक चाहिँ तनावमा होलान्, उहाँहरूलाई अन्त्यमा के सुझाव दिनुहुन्छ? एकदम राम्रो कुरा। यो डिप्रेसनमा भएका बेला, निराश भएका बेला हाम्रो सोच्ने, निर्णय लिने, बुझ्ने क्षमता पनि कमजोर हुन्छ। अरूले राम्रै भनेको कुरा पनि झर्को लाग्छ, नराम्रो जस्तो लाग्छ। अनि यस्तो विपत्ति मेरो लागि मेरो मात्रै हो, यो मेरो मात्रै समस्या हो, अरू त हाँसी खुसी नै छन्, अरू त राम्रै चलिरहेछ भन्ने सोच पनि आउन सक्छ। र अनि अब जीवन बेकार हो, अब यो दलदलबाट म कहिले पनि बाहिर निस्किन सक्दिनँ भन्ने सोच आउन सक्छ। चारैतिर अन्धकार जस्तो हुन्छ। त्यो अवस्थामा तपाईँको पीडा एकदमै अरूले बुझ्न सक्दैनन्, हामीले बुझ्छौँ कस्तो गाह्रो हुन्छ। किनभने त्यसै त यो मान्छेले यो अमूल्य जीवन त त्याग गर्दैन होइन। त्यो पीडालाई तपाईँ अरूले नबुझ्न सक्लान्, तर हामी जस्तो व्यक्तिले पक्कै पनि तपाईँको कठिनाइ, मनको पीडालाई बुझ्छौँ होइन। वास्तवमा अघि पनि मैले भने आत्महत्या गर्नु भनेको त्यो पीडाको मुक्तिको लागि नै हो, नत्र भने सबै मान्छेहरू चाहिँ के गर्छ, बाँच्न चाहन्छ भन्ने कुरा हामीले गऱ्यौँ। र अन्तिममा चाहिँ के बुझ्नु पऱ्यो हामीले भन्दा समय सधैँ एउटै हुँदैन। रातपछि दिन आउँछ, दुःखपछि सुख आउँछ, समय सधैँ एउटै हुँदैन। यो अहिले दुःखको पल पनि सधैँ राख्दैन है, हामीले भन्दै आएका छौँ नि त। र समय बित्दै गइसकेपछि ती पीडा दुःखहरू हामी बिर्सिँदै पनि जान्छौँ। त्यो भएर अलिकति हामीले यो अवस्थामा धैर्य गऱ्यौँ भने ती सुनौला दिनहरू हामीलाई पर्खेर के गरेको छ, बसेको छ। किनभने समय के हुन्छ, परिवर्तित छ। अहिले दुःखको बेला हामी चाहिँ अलिकति आफूलाई धैर्यता राख्यौँ भने ती सुनौला दिनहरूले हामीलाई स्वागत गर्न पर्खेर बसेको छ होइन। र हामीले भन्दै आएको एउटा भनाइ के छ भन्दा दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु। एउटा राम्रो उखान छ नि, वास्तवमा यसमा ठुलो साइकोलोजी छ। कुरो बुझ्नुभयो? यो दुःखमा अलिकति हामी आत्तेनौँ, अलिकति धैर्य गऱ्यौँ भने पक्कै पनि हामीले ती सुनौला दिनहरू देख्न पाउँछौँ। बाँचे मात्रै संसार देखिन्छ, मरेर गए त ती सुनौला दिन पनि हामी देख्न पाउँदैनौँ। अब यस्तो मिस्टेक हो यो जीवनको। एकचोटि ज्यान गुमाएपछि फेरि त्यसलाई म फेरि त्यो गल्तीलाई चाहिँ सुधार गर्छु, क्षमा माग्छु भनेर पनि पाइँदैन। अरू जस्तासुकै गल्तीलाई पनि के गर्न सकिन्छ, क्षमा माग्न सकिन्छ। रत्नकार डाकुले पनि के गरे, सच्चे वाल्मिकी बने, उनलाई सबैले के गरे, क्षमा दिए। उनको हेर्ने परिचय सबै के भयो, परिवर्तित भयो। ऊ बाँचेका थिएर यदि मरेका भए त्यो मौका कसैले पनि उनले पनि पाउँदैन थिए। त्यही भएर हामीले गल्ती गरेका छौँ होइन, अरूले नै गल्ती गरेर हामीलाई चोट पुर्याएको छ, अथवा हामी कहिलेकाहीँ चाहिँ मानसिक समस्यामा पर्नुको पछाडि हाम्रो गल्तीले गर्दा पनि हुन्छ कि कहिलेकाहीँ हामी गल्ती गर्छौँ नि त, अरूलाई ढाँट्छौँ, अरूलाई कुवालो चिताउँछौँ होइन, चोरी डकैती गरौँला, जाँड रक्सीको लतमा होला, कसैको बदनाम गर्छौँ, कसैलाई दुर्व्यवहार गर्छौँ, यौन हिंसा गर्छौँ। त्यो व्यवहारले पनि हामीलाई के गर्छ, समस्यामा पार्न सक्छ। तर हामी जोग्यौँ भने भोलि माफी पनि हामीले के गर्न सक्छौँ, माग्न सक्छौँ। त्यही भएर ज्यानभन्दा ठुलो अमूल्य कुरा चाहिँ के पनि छैन। तर यति भन्दा भन्दै पनि त्यो अवस्थामा पुगेको व्यक्तिलाई चाहिँ यो ज्यान भन्ने कुरा के पनि होइन, यो परिवार भन्ने कुरा के पनि होइन, यो धन सम्पत्ति भन्ने कुरा के पनि होइन, यसले मलाई सुख दिन सक्दैन। यदि सुख दिन्थ्यो भने त मलाई किन पीडा हुन्थ्यो त भन्ने सोचै उसले के गर्छ, बनाउँछ। त्यही भक्तपुरमा गरेको हत्या गरेको मान्छेलाई पनि त्यही लाग्यो होला। नभए छोरालाई हेर मेरो वंश चाहिन्छ भन्छ नि सबैले, तर किन वंशलाई नाश गर्यो होइन। र श्रीमतीसँग झगडा परेको थियो होला, अरूतिर थियो, किन सबैलाई उ गर्यो भन्दा उसलाई के सोच आउँछ भन्दा होइन यो मलाई केहीले पनि अब काम दिँदैन होइन, यो केही पनि आवश्यक छैन भन्ने सोच चाहिँ मनमा आउँछ। तर केही समय धैर्य गऱ्यो भने ती सबै सोचहरू पनि परिवर्तित भएर होइन पहिलेकै अवस्थामा हामी पुग्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ हामीलाई घर परिवार समाजले नबुझे पनि विज्ञको चाहिँ सहयोग एकदमै चाहिन सक्छ। सबैले तपाईँको पीडा बुझ्न सक्दैनन्, तर हामी यो क्षेत्रमा काम गर्ने व्यक्तिले तपाईँको पीडालाई हामी मजाले बुझ्छौँ। त्यही भएर त्यस्तो केही समस्या आयो भने पनि अहिलेको अवस्थामा एकदमै जरुरी पनि छ, समस्या बढ्दैछ। त्यसको लागि हामीले एउटा हटलाइन नम्बर चाहिँ खुल्ला गरेका छौँ, 9813 52 77 32, 9813 52 77 32। यो नम्बरमा 24 घन्टा निर्धक्कसँग फोन गरेर आफ्ना समस्याहरू, आफ्ना पीडाहरू, आफ्नो परिवारको साथीभाइको तपाईँले राखेर आफूलाई पनि सहयोग गर्न सक्नुहुने भयो, घर परिवार समाजलाई पनि सहयोग गर्न सक्नुभयो होइन। यसको लागि पनि मैले यहाँहरूलाई निर्धक्कसँग आफ्ना समस्याहरू राख्नको लागि चाहिँ अनुरोध गर्दै
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस् धन्यवाद।